मैना कस्तो अचम्म आज मैले सपनीमा धमाकामा गएर आफ्नो परिचय देखाउन पाएँ। अब म एउटा आफ्नै स्वरमा गीत गाउँछु, हुन्छ? दैलेख बजार घुमानी कर्णाली पुल चढानी तिमी सनै म सनै रहर मात्रै होला नि हाम्रो गाउँमा भोट माग्ने बेला आफूले गाउँघरमा यो पुऱ्याउँछु अर्को पुऱ्याउँछु भनेर भोट माग्न आउनुहुन्छ, तर हामी यस्तो स्थानीय कलाकारलाई कहिले तपाईहरु चुनाव जिनिसकेपछि पछाडी फर्केर पनि हेर्नुहुन्न। क्यारिकेचर गर्न र आफ्नो गर्न कसैले परिचय र तालिम पनि पाएको थिएन। तपाईहरुले तालिम र परिचय दिएसम्म म यो देशको राम्रो कलाकार बन्ने कोसिस गर्छु। नखाएर भोकै बसी खुवाउ त्यो खोले सिस्नो घाउ बाछ छाती भित्र तिमीलाई म कसरी बिर्छु। आदरणीय दर्शकबिन नमस्कार। धमाका राष्ट्रिय दैनिक अन्तर्गत धमाका युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले दैलेखका एकजना अद्भुत प्रतिभा भएका 14 वर्षीय बालकलाई ल्याएका छौं। उनीसँग भएको क्षमता तपाईहरुले आज हेर्न पाउनुहुनेछ। तर यी लुकेको प्रतिभाका रूपमा रहेका दैलेखको नारायण नगरपालिका वडा नम्बर 7 बिजौराका एउटा बालकको प्रतिभा आज हामीले देखाउँदै छौं। उहाँको नाम हो दुर्गेश पराजुली। 14 वर्षको उमेर भयो तपाईको, हैन? हजुर, 14 वर्षको भयो। कक्षा 9 मा पढ्नुहुन्छ त्रिभुवन नमुना उच्च माविमा। उहाँको आमाको नाम भविष्यरा पराजुली हो। सायद एकपटक दैलेख महोत्सवमा उहाँले आफ्नो प्रतिभा देखाउन पाउनु भएको थियो, तर बाहिरबाट आएका कलाकारहरूलाई जति स्थान दिइन्थ्यो यहाँ भएका प्रतिभाहरूलाई भने स्थान नदिएर ओझेलमा पार्ने काम अहिले पनि भएको छ। हामी त्यस्ता प्रतिभाहरू, लुकेका प्रतिभाहरूलाई बाहिर उजागर गर्ने यो अभियान अन्तर्गत आज हामी उहाँको प्रतिभा चाहिँ तपाईहरुले यो युट्युब च्यानल मार्फत हेर्नुहुनेछ। तपाईको नाम फेरि एकचोटी भन्दिनुस् न। मेरो नाम दुर्गेश पराजुली हो। सबैलाई नमस्कार। कति कक्षामा पढ्नुहुन्छ? म कक्षा 9 मा। घरमा यताउता गर्दाखेरि के गर्नुहुन्छ? बिहान बेलुकाको काम कसरी गर्नुहुन्छ? म बिहान बेलुकाको काम मलाई गीत गाउन पनि धेरै मन पर्छ र गीत गाउँदै म अरु काम पनि गर्नुहुन्छ। कसैले सिकाइदियो तपाईलाई यो प्रतिभा कि आफै सिक्नु भयो? आफै सिकेको थियो। काम गर्दाखेरि अब बोर हुने के त्यसै टाइम पास गर्न आफै अलिक करायो, पछि आफै सिके। तपाईलाई के आउँछ? मलाई बच्चा रुन, बाख्रा कराउन, बाख्रा पाठो, अनि कुकुर भुकेको, कुकुर कुइकेको, अनि कोइली, अनि पाडेको, अनि अन्य यस्ता तपाईलाई आफै आउँछ। अनि तपाईले आफ्नो त्यो प्रतिभा गाउँहरुमा साथीहरुलाई देखाउनु भएको छ? बाछ। के भन्छन् साथीहरु? साथीहरु त पछि गएर कलाकार भन्छन्। तर अहिलेसम्म तपाईलाई त्यस्तो स्थान कसैले दिएको छैन? दिएको छैन। आज तपाईले आफ्नो प्रतिभा चाहिँ यहाँ देखाउन पाउनुहुन्छ। केबाट सुरु गर्नुहुन्छ? म पहिला बच्चा रहेको आउने गर्छु। सुरु गर्नुस्। तपाईहरुले देखिसक्नुभयो उहाँले एकदमै अनौठो तरिकाले बच्चा कराउनु भएको छ। तपाईले यसरी बच्चा कराएको हेर्दा कहीँ रातिमा यसो बिहान पख हेर्दाखेरि मान्छे भाग्दैन? एकचोटी मैले दुध पुर्याउन आउँदाखेरि भगाए पनि छ। एकजना पुलिसमा भर्ती हुने बेला दौडिनु भएको रहेछ। उहाँ यता दौडिँदै आउँदा क्रममा मैले लाइट साइन मारेर एउटा सानो एउटा कुप्चो थियो त्यसमा बजेर रहेको त म वारी अब यस्तो खोला छ हाम्रो गाउँकोमा वारी थिए म वहाँ पारी पुग्नु भएको छ भागेर यता आउन लागेको मान्छे दौड्न जानु त्यो बाहेक अरु के छन् तपाईसँग क्षमता?
मसँग अरू पनि छन्। त्यो भनिदिनु पर्यो, देखाइदिनु पर्यो। मेरिया मैन यो डाम्नो साँडेले टोक्छ क्या थु यसका बाउको साँडे। अरू पनि भन्दै जानुहोस् के छ तपाईँलाई लागेको भन्दा हुन्छ। पानीकै स्वरमा भन्नुहोस् न अरू कुरा पनि। पानीकै स्वरमा लटेको स्वरमा भन्दा पनि मेरिया मैना कस्तो अचम्म आज मैले सपनीमा धमकामा गएर आफ्नो परिचय देखाउन पाएँ। अब म एउटा आफ्नै स्वरमा गीत गाउँछु, हुन्छ? दैलेख बजार घुमानी कर्णाली पुल चढानी तिमी सानै म सानै रहर मात्रै होलानी रहर मात्रै होलानी। दैलेख बजार घुमानी कर्णाली पुल चढानी तिमी सानै म सानै रहर मात्रै होलानी। बालखैमा दिल बस्यो गौथली नबगाउ त मनमा भोखल बली भगवाने बाल विवाहको मुद्दा चलानी। बालखैमा दिल बस्यो गौथली नबगाउ त मनमा भोखल बली भगवाने बाल विवाहको मुद्दा चलानी भगवाने बाल विवाहको मुद्दा चलानी। गौथली तम्रा हातमा चुरा लगाउने मन छ नि गाउँलेलाई साची राखेर बाजा बजाउने मन छ नि। गौथली तम्रा हातमा चुरा लगाउने मन छ नि गाउँलेलाई साची राखेर बाजा बजाउने मन छ नि। सुर्खेत बजार घुमानी करण बेरीको पुल चढानी तिमी सानै म सानै रहर मात्रै होलानी। बालखैमा दिल बस्यो गौथली नबगाउ त मनमा भोखल बली भगवाने बाल विवाहको मुद्दा चलानी भगवाने बाल विवाहको मुद्दा चलानी। गौथली तम्रा आँखामा गाजल लगाउने मन छ नि दुःख र सुख साटेर सँगै रमाउने मन छ नि। गौथली तम्रा आँखामा गाजल लगाउने मन छ नि दुःख र सुख साटेर सँगै रमाउने मन छ नि। काठमाडौँ सहर घुमानी स्वयम्भू डाँडा चढानी तिमी सानै म सानै रहर मात्रै होलानी। बालखैमा दिल बस्यो गौथली नबगाउ त मनमा भोखल बली भगवाने बाल विवाहको मुद्दा चलानी भगवाने बाल विवाहको मुद्दा चलानी। सिक अलिअलि सिकेको छु। कति जान्नु भएको छ भन्नुहोस् त। धमाका दैनिकले हाम्रो मेरो यो भिडियोलाई अगाडि बढाएर त्यसमा पुर्याउनु छ भन्ने हामीले ल्याइरहेको छ। तपाईहरू मेरो यो भिडियोमा धमाका दैनिक भन्ने टेलिभिजन हेरेर लाइक कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। नमस्कार। आफूसँग क्षमता छ अनि कसैले तपाईँलाई स्थान दियो भने अथवा पछि गएर के बन्ने योजना हुनुहुन्छ? यो देशको ठुलो कलाकार बन्ने। कलाकार बन्ने सोच छ तर अहिलेसम्म कसैले स्थान दिएको छैन। गीत गाउन पनि आउँछ? आउँछ। क्यारिकेचर गर्नु पनि आउँछ? आउँछ। अन्य मानिसहरूले मेरो यो भिडियो राम्रो लागेमा र मैले गीत गाउँदा पनि कुन कुन बेला अग्मकेछु त्यसको लागि म क्षमा चाहन्छु। यो भिडियो राम्रो लाग्यो भने हजुर तपाईहरूले मलाई
माथिल्लो स्थानसम्म पुर्याउन सहयोग गर्नुहुन्छ भन्ने आशा मानेको छु। मन बिनाको धन ठुलो कि धन बिनाको मन आकाशैमा उडी जाने हे चारी भन दुनियाँलाई निहाल्ने तो आकाश बनी भन आकाशैमा उडी जाने हे चारी भन मन बिनाको धन ठुलो कि धन बिनाको मन मन बिनाको धन ठुलो कि धन बिनाको मन मनको खाँचो जनधनलाई छ जनको खाँचो मनलाई दुवै अति जरुरी छ जिउनु पर्ने जानलाई मनको खाँचो जनजनलाई छ जनको खाँचो मनलाई दुवै अति जरुरी छ जिउनु पर्ने जानलाई घर पर्यो छुट्याउन हो घर पर्यो छुट्याउन एकैछिन त सुन मन बिनाको धन ठुलो कि धन बिनाको मन मन बिनाको धन ठुलो कि धन बिनाको मन। अब म तपाईहरुमा हजुरहरूले भालेको आवाज त सुन्नुभएको छ होला। भाले अनि कुकुर कोराएको र स्यालले लहटेको र नेउलाको आवाज पनि सुन्नुभएको छ होला। अब त्यही आवाज म तपाईमा सुनाउने प्रयास गर्दैछु। स्यालको छ नि स्यालको पनि फेरि एउटा लास्ट गीत गाउने छु। आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा हो आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा तिमी बिना एक्लै भछु मर्ता गनीमा तिमी बिना एक्लै भछु मर्ता गनीमा नखाएर भोकै बसी खुवाऊ त्यो खोले सिस्नो नखाएर भोकै बसी खुवाऊ त्यो खोले सिस्नो घाउ बाछ छाती भिर्ता तिमीलाई म कसरी बिर्छु घाउ बाछ छाती भिर्ता तिमीलाई म कसरी बिर्छु आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा तिमी बिना एक्लै भछु मर्ता गनीमा तिमी बिना एक्लै भछु मर्ता गनीमा। सिक अलिअलि सिकेको छु। कति जान्नु भएको छ भन्नुहोस् त। धमाका दैनिकले हाम्रो मेरो यो भिडियोलाई अगाडि बढाएर देश पर पुर्याउनु छ भन्ने हामीले ल्याइरहेको छ। तपाईहरू मेरो यो भिडियोमा धमाका दैनिक भन्ने टेलिभिजन हेरेर लाइक कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। नमस्कार। मैले यो क्यारिकेचर गर्न र आफ्नो
गर्न कसैले परिचय र तालिम पनि पाएको थिएन। तपाईँहरूले तालिम र परिचय दिएसम्म म यो देशको राम्रो कलाकार बन्ने कोसिस गर्छु। अनि तपाईँहरूको लाइक कमेन्ट सेयरले मलाई यहाँदेखि अझ माथिसम्म पुर्याउने छ भन्ने मेरो आशा गर्दै आज म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।